प्रचण्डले गोर्खा गएर जित्यो, यहाँको चाहिँ रारटम बनाए, प्रचण्डले नि जित्या बाट यहाँ केही केही बचाउँथ्यो होला, तर के प्रचण्डले नजित्नुको परिणाम यही नै हो त, यही हो प्रचण्डले नजितेको परिणाम यो भोग्नु पर्यो। तपाईँको घरमा त्यतिखेर डोजा चल्यो नि, यो रोडको भागमा त महानगरपालिका डोजा चलाएको छ, चलाएको राम्रो हो तर अलिकति इच्छा विपरीत भत्कायो। हजुर हजुर, तर यो पेटी भयो, रुखहरू भयो, चौताराहरू भयो, सबै चिज मिलाएर हटाएर अनि घर भत्काइदिए भएर, पेटी भत्काइदिए भए राम्रो हुन्थ्यो। त त भत्काएन, घरको बाहिरपट्टिका जुन निक्लिएको टबहरू मात्रै भत्काएको छ महानगरपालिकाले, अनि सिँढी पनि भत्काइदियो टबहरू, यसरी सबैलाई सूचना त दियो, आज दुई तिन दिन भयो सूचना त दिएको थियो, तर त्यो बमजिमको अहिले मान्छे आफैले पनि भत्काउँथ्यो, टब चाहिँ अलिअलि भत्काइदिएछ, अब के गर्ने, भत्काउनु पर्ने, विकास गर्नुपर्ने, त्यति भत्काएर विकास हुन्छ भने भत्काओस्, अब के भन्ने त भने महानगरपालिकाले जे गर्यो राम्रो काम गर्यो भन्ने तपाईँको धारणा हो? नगरपालिकाले त राम्रो गरेन, यहाँ त हुनलाई त नगरपालिकाको पनि चाहिन्थ्यो, इन्जिनियर, ओभरसियर, सडक विभागको सबै चाहिन्थ्यो, अनि जिल्ला प्रशासन कार्यालय थियो, अहिले पुलिस खटाइदिएछ, यहाँ भत्काऊ भनेर पिउन खटाइदिएछ, त्यति हो, इन्जिनियरलाई पनि भेट्न पाएन, मेयरलाई पनि भेट्न पाएन, सांसदलाई पनि भेट्न पाएन, भत्काइदियो भने छ ऊ अथाहामा भत्काइदिएछ, सूचना त महानगरपालिकाबाट आएको थियो नि, भन्न त सूचना त गरेको थियो तर 35 दिने सूचना चाहिँ छैन, थाहा छैन। कति वर्ष भयो यहाँ? यो 43 सालमा जग्गा किनेको हो मैले, 44 सालमा नक्सा पास गरेर घर बनाएको हो, पिल्लर भन्दा 1 फुट घर छोडेर बनाएको थिएँ, अनि त्यहाँबाट टप बनाउँछु भन्दाखेरि टप त बनाउनु पाइन्छ भने पाइन्छ भन्यो, टप मात्र बनाइदियो, अहिले टप पनि भत्काइदियो। टप तपाईँको नक्सामा छ कि छैन? टप त नक्सामा छैन कि छ कि, अब त्यो नक्सा बनाउनेलाई थाहा होला, हामीलाई थाहा छैन। भनेपछि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी पनि यही क्षेत्रको पार्टी निर्वाचन हुनुभएको हो? यही क्षेत्रको निर्वाचन भएको हो, तर यो भत्काउने बेला उनी पनि हुनुपर्ने हो, तर उहाँ देखिएन यहाँ, छैन छैन, कुनै इन्जिनियर छैन, कुनै ऊ छैन, कुनै नगरपालिकाको देखिएन, सांसदहरू देखिएन, कुनै पनि यहाँ सबै थियो नि, प्रचण्डले गोर्खा गएर जित्यो, यहाँको चाहिँ रारटम बनाए, प्रचण्डले नि जित्या बाट यहाँ केही केही बचाउँथ्यो होला, तर के प्रचण्डले नजित्नुको परिणाम यही नै हो त, यही हो प्रचण्डले नजितेको परिणाम यो भोग्नु पर्यो। तर यो त पहिलेदेखिबाट थाहा थियो नि भत्काउँछ भन्ने त, भत्काउँछ भनेर नापे पनि नापजाप गरेको, यो बाटो कसरी लाने, के लाने भनेर चाहिँ भन्थ्यो त्यो नाप्न आउने मान्छेले, तर यो आजै भत्काउन आउँछ भन्ने कुरो कसैलाई थाहा थिएन, तर 2-3 दिन अगाडि नै सूचना सुन्नु भएको थियो, त्यो म्याकिङ गरेरै हिँडेको थियो माइजिकमा, अर्को त्यो के अरे त्यो गाडी त्यो टिपोर के 702 के भ्यान नगर प्रहरीको गाडी, ए भन्छ नगर प्रहरीको गाडीले यहाँ तपाईँलाई सूचना दिँदै हिँडिरहेको थियो, हामीलाई घर घरमा पनि होइन यो भत्काउन लगाइरहेको छ भनेर नगरपालिकाले पनि हामीलाई बोलाउनु पर्ने, राजवर्गको पहिला मेयरहरूले नगरपालिकाको यो राजमार्गमा घर पर्नेलाई सबैलाई डाकेर चाहिँ सल्लाह गर्थ्यो, अहिलेको रेणु ढालले त केही गरेन, केही गरेन, सल्लाह आएन भनेपछि त्यहाँ उनीहरू मिटिङले घर भत्काउनु पर्छ भनेर भनिदियो, त्यति हो, हामीलाई सल्लाह गरेन भने यहाँ यो क्षेत्रमा रवि के अरे सरी प्रचण्डजीले जितेको भए यो घर दुर्घटना हुने होला बरु, होइन त मलाई त्यस्तै लाग्यो, यही अहिले त लास्ट घर हो, सल्लाह नगरिकन भत्काए, तर सूचना त्यो के अरे उनीहरूको नगर प्रहरीको जिपमा चाहिँ मेकिङ चाहिँ गरेको थियो कि, पर्दैन हाम्रो घर त पर्दैन नक्सामा, अब हिजो आजको मान्छेहरूलाई युवकलाई दियो, युवकले चाहिँ यो गरिदियो, हामी बुढापाकाले घर बनायौँ, अब अहिलेका छोराछोरीहरू पै अहिलेका बच्चाहरूले भत्काइदियो, कुरा त्यति हो, 25 मिटर के भन्न चाहनुहुन्छ यतिखेर रवि लामिछानेजीलाई? अब रमी छानेललाई त के भन्ने, अब उनीहरू त उहाँ संसद भवनमा भएको यहाँ आउनलाई नि सिटी पाउँदैन, उनीहरूकै वहीँ मिटिङ हुन्छ, वहीँ मिटिङ हुन्छ, यहाँ त कहिले कहिले छुट्टी पाएको बोर्डिङमा बच्चाहरूलाई राखे जस्तै शनिबार बिदा हुन्छ अनि घुम्न आउँछ, त्यस्तै रवि पनि वहीँ सांसदमा बस्नु पऱ्यो, को मन्त्री बनाउने, कोलाई के बनाउने भन्ने कुरा, यहाँ त कहाँ आउनु पाउँछ र, काठमाडौँमा पालेनको डोजा चल्यो, रेन्डालको डोजा चलेकै हो त, चलेकै हो नि, यो डोजर चल्यो, भत्काइदियो पनि, अब यो मेयरको देन राम्रो गर्यो,
जे गरे राम्रो गरे राम्रो गरे हस् धन्यवाद ल Thank you.
दर्शक वृन्द यतिखेर यो शैक्षोकबाट पुल्चोकतर्फ जाने दर्शक वृन्द यतिखेर शैक्षोकबाट पुल्चोकतर्फ जाने यो फुटपाथको बाटो हो दर्शक पनि देख्न सक्नुहुन्छ यहाँ महानगरपालिकाले डोजर चलाएको छ दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँहरू डोजर चलेको अवस्था छ यहाँ अवैध रूपमा बनाएका संरचनाहरूमाथि डोजर चलेको छ देख्न सक्नुहुन्छ तपाईँ